नमस्कार कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपाली विषयको कक्षामा छौँ। आज हाम्रो शीर्षक रहेको छ कुमार यवकृत। यस कथाको आज चौथो पाठ अन्तर्गत आज हामी सर्वनाम शब्दको पहिचान र प्रयोग सम्बन्धी अभ्यास तथा वर्ण विन्यास सम्बन्धी अभ्यास लिएर उपस्थित भएका छौँ। आज हामी मूलतः यी दुईवटा क्रियाकलापमा केन्द्रित रहनेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो पाठमा नाम शब्दको बारेमा जानकारी लिइसकेका छौँ। त्यसैले अब हामी यो पाठ 2 मा चाहिँ सर्वनाम शब्दका बारेमा सिक्छौँ। त्यस्तै सर्वनाम शब्द कसरी चिन्ने, सर्वनाम शब्द कस्ता कस्ता हुन्छन् अनि सर्वनाम शब्दको प्रयोग कसरी गर्ने, यी सम्बन्धी क्रियाकलापमा आज म भाइ बहिनीहरूलाई केन्द्रित गराउँछु। त सबै तयार हुनुहुन्छ होइन त? ल, अब हामी सर्वनाम शब्द कस्ता हुन्छन् त्यसको एउटा पहिला अनुच्छेद पढेर हामी हेरौँ है त। ल, तलको अनुच्छेद पढ्नुहोस् र रङ्गीन शब्द कुन शब्दको सट्टामा प्रयोग भएका छन् बुझ्नुहोस्। ल, जीवन असल छ, ऊ परिश्रमी छ। उसकी बहिनी सीता कक्षा 6 मा पढ्छिन्, उनी पनि असल छिन्। उनीहरू दुवै एउटै विद्यालयमा पढ्छन्। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले ऊ शब्द रङ्गीन शब्द देखेका छौँ। ऊ कुन शब्दको सट्टामा प्रयोग हुन आएको छ? हो, जीवन शब्दको सट्टामा ऊ प्रयोग भएको छ, होइन त? त्यस्तै गरी उसकी बहिनी सीता कक्षा 6 मा पढ्छिन्, उनी के को सट्टामा प्रयोग भएको छ? हो, सीताको सट्टामा उनी प्रयोग भएको छ, होइन त? सीताको सट्टामा उनी प्रयोग भएको छ। त्यस्तै अब जीवन र सीता दुवैको सट्टामा के प्रयोग भएको छ? उनीहरू भन्ने शब्द प्रयोग भएको छ। हो, जीवन र सीता दुवै नामको सट्टामा के प्रयोग भएको छ? उनीहरू। ल, यसरी तपाईहरूले अब भन्न सक्नुहुन्छ कि नाम शब्दका सट्टामा प्रयोग हुन आउने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। ऊ, उनी, उनीहरू माथि लेखिएका रङ्गीन शब्दहरू सर्वनाम बुझाउने शब्द हुन्। त्यस्तै तिनीहरू, म, हामी जस्ता शब्द पनि सर्वनाम बुझाउने शब्द हुन्। यसरी नामको सट्टा, हो हामीले माथि पढेका थियौँ नि, ठाउँको नाम, व्यक्तिको नाम, वस्तुको नाम, पदार्थको नाम, भावको नाम आदि, समूहवाचक नाम आदि हामीले सिकेका थियौँ। ती नामहरूको सट्टामा बुझाउन आउने शब्दहरू नै के हुन्? सर्वनाम शब्द हुन्। तपाईहरूले यो कुरा केही पक्कै बुझ्नुभयो होला। अब हामी दोस्रो क्रियाकलापतिर लागौँ। हेर्नुहोस् त, तलको अनुच्छेद पढ्नुहोस् र सर्वनाम शब्द पहिचान गरी अभ्यास पुस्तिकामा लेख्नुहोस्। अब हाम्रो लेख्ने काम आयो। यहाँ चाहिँ पहिला हामी पढ्छौँ। पढेर यहाँ अघि भने जस्तै अघि हामीले भन्यौँ ऊ, उनीहरू, उनी, तिनी, म, हामी जस्ता शब्दहरू चाहिँ सर्वनाम बुझाउने शब्द हुन् भनेर हामीले माथि केही पहिचान गरिसकेका छौँ। त्यसैका आधारमा अब यहाँ कुन कुन शब्द सर्वनामको रूपमा प्रयोग भएका छन् ती शब्द पहिचान गरेर अभ्यास पुस्तिकामा लेख्ने काम अब हाम्रो रहेको छ। अब हेर्नुहोस् त, म यहाँ पढ्दै जान्छु। तपाईहरू अभ्यास पुस्तिकामा कुन कुन शब्द सर्वनाम शब्द हुन् तपाईहरू टिप्दै जानुहोस्। तपाईहरू तयार हुनुहुन्छ नि? तपाईहरूसँग अभ्यास पुस्तिका पनि छ अथवा कापी कलम लिएर तपाईहरू बसिरहनु भएको छ, होइन त? ल, आज नेपालीहरूमाझ त र म, ऊ र त्यो, यिनीहरू र तिनीहरू भनेर केही मानिसहरू फटाउने काम गर्दैछन्, जसले जे भने
जसले जे भने पनि जो भए पनि यो ठिक होइन। तिमी नेपाली हौ, म नेपाली हुँ, तपाईँ नेपाली हुनुहुन्छ, उहाँ पनि नेपाली नै हुनुहुन्छ, हामी सबै नेपाली हौँ, हामी सबै एक भएर अघि बढ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यहाँ हाम्रो काम रहेको छ सर्वनाम बुझाउने शब्द पहिचान गरेर अभ्यास पुस्तिकामा लेख्ने। तपाईँहरू लेखिरहनु भएको छ होइन त? हो, ल तपाईँहरूले हेर्नुहोस् त, त्यहाँ त शब्द प्रयोग भएको छ। यो त पनि सर्वनाम बुझाउने शब्द हो। त्यस्तै अर्को, हो ठिक भन्नुभयो, म पनि सर्वनाम बुझाउने शब्द हो। त्यस्तै अर्को, ऊ पनि त्यहाँ प्रयोग भएको छ होइन त? ऊ पनि सर्वनाम बुझाउने शब्द हो। त्यस्तै गरी हो, त्यो शब्द पनि सर्वनाम बुझाउने शब्द नै हो। त्यस्तै गरी अर्को, यिनीहरू भन्ने शब्द छ होइन त? हो, यो यिनीहरू भन्ने शब्द पनि सर्वनाम बुझाउने शब्द नै हो। त्यस्तै अर्को, हो ठिकै भन्दै हुनुहुन्छ तपाईँहरू, तिनीहरू भन्ने शब्द पनि के हो त? सर्वनाम बुझाउने शब्द नै हो। अरू के छ होला? हो, त्यस्तै त्यहाँ जे शब्द छ होइन? अनि अर्को जो शब्द पनि छ। यो जो शब्द पनि सर्वनाम बुझाउने शब्द नै हो। त्यस्तै गरी अब अरू जो जे भने पनि जो भए पनि भन्ने जस्तै त्यहाँ अब हामी त्यहाँ लेखिसक्यौँ। वहाँ अर्को छ, वहाँ पनि के हो? सर्वनाम बुझाउने शब्द नै हो। अरू त दोहोरिएकै छ, त्यहाँ हामी छ, हामी यहाँ लेख्यौँ, हामीले लेखेको रहेनछौँ है। ल हामी पनि के हो? सर्वनाम बुझाउने शब्द हो। ल हेर्नुहोस् त, अब तपाईँहरूको अभ्यास पुस्तिकामा पनि लेख्नुभयो त, म, ऊ, त्यो, यिनीहरू, तिनीहरू, जे, जो, उहाँ, हामी आदि के शब्द हुन्? सर्वनाम बुझाउने शब्द हुन्। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यसबाट अझै बुझ्न सजिलो भयो होला। अब अर्को क्रियाकलापतिर लागौँ। ल यहाँ पनि सर्वनाम बुझाउने शब्दहरू नै छन्। हेर्नुहोस् त, अब यी शब्दहरू एकापट्टि एक वचनमा दिएका छन्, अर्कोपट्टि बहुवचनमा दिएका छन्। तपाईँहरूको काम चाहिँ अब के रहेको छ? जोडा मिलाउने छ। पहिला त हेर्नुहोस् त, यी म, तिमी, तपाईँ, ऊ, उहाँ, त्यो। यतापट्टि छ हेर्नुहोस् त, उनीहरू, उहाँहरू, तिनीहरू, हामी, तपाईँहरू, तिमीहरू। ल मको केसँग मिल्छ? हो, अब तपाईँले बनाएको जोडा मिलाउनुहोस् त, मिल्यो कि मिलेन हेरौँ। मको हामीसँग जोडा मिल्छ होइन त? त्यस्तै तिमीको कोसँग जोडा मिल्छ? तिमीहरू। अनि त्यस्तै तपाईँको? तपाईँहरू। अब ऊको नि? उनीहरू, उहाँ, उहाँहरू। त्यस्तै त्योको? तिनीहरू। ल यसरी हेर्नुहोस् त, अब म, हामी, हेर्नुहोस्, म, हामी, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, ऊ, उनीहरू, उहाँ, उहाँहरू, त्यो, तिनीहरू। यी सबै के हुन्? सर्वनाम बुझाउने शब्द हुन्। अब यसरी म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, त्यो, उनीहरू, तिनीहरू आदि पुरुष बुझाउने सर्वनाम हुन्। त्यसैले यसलाई पुरुषवाचक सर्वनाम पनि भन्ने गरिन्छ। यी शब्दहरूले पुरुष शब्दलाई बुझाएका छन्। अब तपाईँहरूले यो कुरा जोडा मिलाइसक्नुभयो, यसलाई चिन्नु पनि भयो। अब याद गर्दै अर्को क्रियाकलापतिर लागौँ। हेर्नुहोस् त, अब यहाँ उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस्। अब हाम्रो पालो आएको छ खाली ठाउँ भर्ने, अभ्यास गर्ने। ल तपाईँहरू भर्दै हुनुहुन्छ है? एकचोटि हेर्नुहोस् त, कमा छ त,
कक्षा 6 मा पढ्छु। कति कक्षामा पढ्नुहुन्छ नि? आज बिहानै बजार गएछन्। निकै प्रतिभाशाली हुनुहुन्छ। भोलि चिडियाखाना घुम्न जान्छौँ। मेरी मिल्ने साथी हुन्। अब यहाँ यी खाली ठाउँहरू हामीले भर्नु छ। जस्तो हेर्नुहोस् त, कमा त कक्षा 6 मा पढ्छु। म, हामी, तिमी कुन चाहिँ मिल्छ? हो, म त कक्षा 6 मा पढ्छु। यसरी तपाईँले के भर्नुभयो? म शब्द भर्नुभयो खाली ठाउँ। यस्तै गरी होइन त अर्को दोस्रो खमा के लेख्नु भएको छ? कति कक्षामा पढ्नुहुन्छ नि? ल, तपाईँले भनेको ठिक छ। तपाईँ कति कक्षामा पढ्नुहुन्छ नि? अब त्यस्तै गरी गमा हेर्नुहोस् त। हो, उनीहरू आज बिहानै बजार गएछन्। यो उनीहरूबाट हामीले यता तान्यौँ। अब त्यस्तै गरी घमा हेर्नुहोस् त के हुन्छ? तपाईँ निकै प्रतिभाशाली हुनुहुन्छ। र यसरी तपाईँ शब्द भर्नुभयो। त्यस्तै गरी भोलि हामी, तिमी, तपाईँ। अब यहाँ जान्छौँ भनेकोले के होला? हो, हामी भोलि चिडियाखाना घुम्न जान्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, उनी मेरी मिल्ने साथी हुन्। ल, यसरी तपाईँहरूले यहाँ पनि पुरुष जनाउने सर्वनाम शब्द म, तपाईँ, उनीहरू, तपाईँ, हामी, उनी जस्ता शब्दहरू भरेर वाक्य पुरा गर्न सफल भयौँ। अब हामी अर्को क्रियाकलापमा लागौँ। अब म, हामी, तिमी, ऊ र उनीहरू प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस्। अब यसलाई चाहिँ सन्दर्भ मिलाएर म, हामी, तिमी, ऊ र उनीहरू प्रयोग गरेर एउटा अनुच्छेद लेख्नुपर्ने छ। ल, तपाईँहरू पनि लेख्न थाल्नुहोस् त। यस्तै गरी एउटा कुनै अनुच्छेद लेख्नुहोस् है। ल, मैले एउटा नमुनाको रूपमा यहाँ लेखेको छु। हेर्नुहोस् त, म प्रयोग गरेर यहाँ म र रमेश बजार गयौँ। यहाँ मको प्रयोग भएको छ। त्यस्तै गरी अब हामी प्रयोग गर्नु छ। हामीले नेपाली निबन्धको किताब किन्यौँ। यहाँ हामी प्रयोग भयो। त्यस्तै गरी अब ऊ मलाई कलम किन्न भन्दै थियो। ऊको प्रयोग भएको छ। मैले तिमी पनि किन न त भने। अब यहाँ तिमी प्रयोग भयो। त्यस्तै रमेशका साथीहरू पनि बजार आएका रहेछन्। उनीहरूले या उनीहरू शब्द प्रयोग भयो। उनीहरूले पनि किताब र कापी किने। हामी कुरा गर्दै घर फर्कियौँ। ल, यसरी कुनै सन्दर्भ अनुसार यस्तै सर्वनाम शब्द राखेर अनुच्छेद रचना गर्न सक्छौँ। अब अर्को क्रियाकलापतिर लागौँ। त हेर्नुहोस् है, यसलाई ध्यान दिएर हेर्नुहोस्। यो नजिक छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो नजिक छ। यो डाँफे चराको सट्टामा अथवा डाँफे चराको सट्टामा डाँफे पन्छीको सट्टामा यो प्रयोग भएको छ। त्यस्तै हेर्नुहोस् त, अब त्यो टाढा छ। योभन्दा त्यो टाढा छ। त्यो सुगाको सट्टामा प्रयोग भएको छ। त्यसैले यो, त्यो, यिनीहरू, तिनीहरू जस्ता शब्दहरू टाढा वा नजिक देखाउने सर्वनाम हुन्। यसलाई दर्शक शब्द, दर्शक सर्वनाम पनि भन्ने गरिन्छ, अथवा टाढा र नजिक बुझाउने शब्दहरू। याद गर्नुभयो। अब फेरि अर्को क्रियाकलापतिर लागौँ। तलको अनुच्छेद पढ्नुहोस्। ल, पढौँ है त। तिमी जे भन्छौ म त्यही गर्छु। तर तिनीहरूले जे भने सबै कुरा ठिक होइनन्। तिमीले हिजो जो भेटेका थियौ ती असल मानिस हुन्। आज जो भेटिए तिनीहरूको सम्बन्धमा यसै हो भन्न सकिएन। हेर्नुहोस् त, यहाँ पनि सर्वनाम शब्दहरू, यो अनुच्छेदमा पनि थुप्रै सर्वनाम शब्दहरू प्रयोग भएका छन्। कुन कुन होला? ल, याद गर्नुहोस् त, टिप्नुहोस् तपाईँहरू, रेखाङ्कन गर्नुहोस्। हो, ल हेर्नुहोस् त, यहाँ जे शब्द छ, जे छ,
त्यस्तै गरी जो छ, अनि जो दोहोरिएको छ। यसरी जे, जे, जो, जुन, जुन आदि सर्वनाम शब्द हुन्। यी शब्दले सम्बन्ध बुझाएका छन्। त्यसैले यस्ता शब्दलाई सम्बन्ध बुझाउने सर्वनामका रूपमा चिनिन्छन्, अर्थात् सम्बन्धवाचक भनेर पनि भनिन्छ। यस्ता सर्वनाम कुनै व्यक्ति, वस्तु, ठाउँ आदिको सट्टामा प्रयोग हुन आउँछन्। बुझ्नुभयो त? ल, त्यसो भए अर्को क्रियाकलापतिर लागौँ न त है। अब हेर्नुहोस् त, वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस्। अब यहाँ कुन कुन चाहिँ सर्वनामको रूपमा प्रयोग भएका छन्? जस्तो कमा दिएको छ, जो मिहिनेत गर्छ त्यो सफल हुन्छ। अब यहाँ जो र त्यो चाहिँ के हो? सर्वनाम बुझाउने शब्द हो। त्यस्तै निमा जे किन्छ, पासाङ पनि त्यही किन्छ। अब यहाँ चाहिँ कुन होला? ल भन्नुहोस् त। जे किन्छ, पासाङ पनि त्यही किन्छ। ल, यहाँ जे अनि त्यही हो। यहाँ जे र त्यही सर्वनाम बुझाउने शब्द हुन्। त्यस्तै गरी भाइ बहिनीले जसलाई भेटे, दाजु दिदीले त्यसलाई भेटेनन्। अब जसलाई भनेको जो, अनि त्यसलाई भनेको त्यो हो। जो र त्यो यहाँ सर्वनाम बुझाउने शब्द हुन्। त्यस्तै गरी जसले मह काट्छ त्यसले हात चाट्छ। ल हेर्नुहोस् त, यहाँ पनि जस भनेको के अरे? जो, त्यस भनेको त्यो, अर्थात् जस र त्यस वा जो र त्यो चाहिँ के हो? सर्वनाम बुझाउने शब्द हो। त्यस्तै गरी सारिकाले जे भनिन्, प्रियङ्काले उही गरिन्। अब यहाँ हो, ठिक भन्नुभयो, जे र उही शब्द सर्वनाम बुझाउने शब्द हुन्। ल, अब त्यस्तै गरी जो अगुवा छ त्यसले गलत काम गर्नु हुँदैन। ल, जो र त्यो। त्यस्तै केटाहरू जे भन्छन्, साथीहरू त्यही मान्छन्। यहाँ चाहिँ के हो? जे त्यही। ल, त्यस्तै गरी जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ। यहाँ चाहिँ के होला नि? जो, त्यो। त विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्मका क्रियाकलापबाट हामीले के कुराहरू सिक्यौँ त? सर्वनाम शब्द पहिचान गर्न सिक्यौँ। त्यस्तै गरी पुरुष बुझाउने शब्द, अनि टाढा नजिक बुझाउने शब्द, सर्वनाम शब्द टाढा वा नजिक बुझाउने। त्यस्तै गरी हामीले अनि सम्बन्ध बुझाउने जे, जो, जुन जस्ता शब्द, सम्बन्ध बुझाउन आउने शब्द हामीले सिक्यौँ। अब यसभन्दा पछाडि प्रश्न बुझाउने सर्वनाम सम्बन्धी क्रियाकलापहरू र त्यस्तै गरी त्यससँग सर्वनामसँग अन्य अभ्यास र वर्ण विन्यासका क्रियाकलापहरू हामी गर्छौँ। त्यस्तै श्रुति लेखनका कुराहरू पनि हामी गर्छौँ है त। ल, फेरि अगाडिका क्रियाकलापहरूतिर लागौँ। अब तलको अनुच्छेद पढ्नुहोस्। हेर्नुहोस् त, तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँका बुबा आमा के काम गर्नुहुन्छ? घरमा को हुनुहुन्छ? तपाईँ कुन समयमा पढ्नुहुन्छ? आज मलाई गुरुआमाले यस्ता निकै प्रश्न सोध्नुभयो। मैले पनि के, को, कता, कुन जस्ता सबै प्रश्नको जवाफ दिएँ। ल, यसरी यहाँ प्रयोग भएका हेर्नुहोस् त, कहाँ शब्दले प्रश्न बुझाएको छ, तर यो कहाँ पनि कुनै ठाउँको नामको सट्टामा प्रयोग भएको छ। त्यस्तै गरी के कामको सट्टामा, त्यस्तै गरी को व्यक्ति बुझाउने सट्टामा प्रयोग भएका छन्, होइन त? यसैले यहाँ कहाँ एकचोटि हेर्नुहोस् है। के, कता, कुन, को
को आदि प्रश्न बुझाउने शब्द हो। यी शब्द पनि नाम शब्दका सट्टामा प्रयोग हुन आउँछन्। त्यसैले यस्ता शब्दलाई प्रश्न बुझाउने वा प्रश्नवाचक सर्वनाम भनेर चिनिन्छ। त अब तपाईहरुले बुझ्नुभयो होला, प्रश्न बुझाउन आउने शब्दहरू पनि सर्वनाम शब्द हुँदा रहेछन्, होइन त? अब अर्को क्रियाकलापतिर लागौं। अब हेर्नुहोस्, रातो पारिएका नामका सट्टा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस्। ल, यहाँ चाहिँ भनाइ दिएको छ। अब यसबाट प्रश्न बुझाउने, यहाँ के, को, कुन, कता, कहाँ जस्ता प्रश्न राखेर, कसले जस्ता प्रश्न राखेर अथवा यी सब वाक्यहरूका सट्टामा हामीले प्रयोग गर्न सक्छौं। यहाँ रातो जुन शब्द देखाएको छ त्यो शब्दको सट्टामा हामी अर्को सर्वनाम शब्द प्रयोग गर्न सक्छौं। जस्तै बहिनी घर गइन्। अब यहाँ बहिनी को घर गइन् हो, यसरी बहिनीको सट्टामा यहाँ को शब्द प्रयोग हुन आएको छ। अब त्यसो भए उसले कलम हरायो, यहाँ चाहिँ के हुन्छ होला? कलमको सट्टामा के प्रयोग गर्न सकिन्छ? उसले के हरायो। उनीहरूले आँप र सुन्तला खाए, यहाँ चाहिँ के प्रयोग गर्न सकिन्छ त? ल, ठिक भन्नुभयो, उनीहरूले के खाए। त्यस्तै बुबाले कथा भन्नुभयो। अब यहाँ कसले कथा भन्नुभयो हो। अब त्यस्तै गोपाल खेतमा गयो। को खेतमा गयो? ल, हेर्नुहोस् त, तपाईहरुले अहिले यी रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर यहाँ प्रश्न बनाउनु भयो, होइन त? अब त्यसो भए अरु थप क्रियाकलाप पनि गर्ने है। ल, तल रेखाङ्कन गरिएका शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग पनि गर्नुहोस्। यहाँ दोहोरिएका शब्दहरूलाई चाहिँ वाक्य बनाइरहनु पर्दैन, दोहोरो। ल, कक्षा 6 का विद्यार्थीहरूको फुटबल खेल्ने कार्यक्रम सम्बन्धी कुरा हुँदै थियो। उक्त छलफलमा कक्षा शिक्षक फाल्गुनी गुरुआमा र कक्षाका सबै विद्यार्थीहरू सहभागी थिए। एक कुनामा 2 जना विद्यार्थी कुरा गर्दै थिए। त्यो कुराकानीको अंश यहाँ हेर्नुहोस् है त, संवाद हेर्नुहोस् त। ल, अब यो संवाद पढौं। रत्नमान भन्ने विद्यार्थी, सरोज तिमी फुटबल नखेल्ने हो र? सरोजले भन्यो, तिमीहरू नै खेल, आफै टोली बनाओ, मलाई खेल्न मन छैन। 2 जनाको कुरा सुनेपछि गुरुआमाले भन्नु सरोजलाई सम्झाउँदै, हेर सरोज, कुनै पनि खेलकुद सबै मिलेर खेल्नुपर्छ। त्यसैले आज म, हामी, त, तिमी, तपाईं, हजुर, यो, त्यो, आफू, अरू भन्दै नबसौं, सबै मिलेर खेलौं। जो खेल्दैन, पेम्बाको कुरा, जो खेल्दैन त्यसलाई किन कर गर्ने गुरुआमा? बरु को खेल्ने, को नखेल्ने नाम टिपौँ न। को टोली नेता बन्ने पनि छलफल गरौँ। कसले के गर्ने हो त्यसको सूची बनाऊ। सबैले पेम्बाको कुरामा सहमति जनाउँछन्। ल, यहाँ प्रयोग भएका शब्द हेर्नुहोस् त। तिमी, तिमीहरू, आफै, म, त्यस्तै गरी म, हामी, त, तिमी, तपाईं, हजुर, यो, त्यो, आफू, अरू, सबै, त्यस्तै गरी जो, त्यस भनेको त्यो, को अनि को, के आदि चाहिँ सर्वनाम बुझाउने शब्द हुन्। अब हाम्रो काम रहेको छ यी शब्दहरूलाई प्रयोग गरेर वाक्य बनाउने, हैन त? अब हामी वाक्य बनाउने अभ्यास गरौँ न त। 2-4वटा शब्दहरूको है, सबै नबनाए पनि केही शब्दहरूको वाक्यमा प्रयोग गरौँ है। जस्तै तिमी। अब यो तिमी शब्द राखेर वाक्य बनाउन सक्छौं, प्रश्न बुझाउने पनि बनाउन सक्छौं, हैन? जस्तै तिमी आज के गर्दैछौ? तिमी आज के गर्दैछौ? यस्तो राखेर हामी एउटा वाक्य बनाउन सक्छौं। यहाँ तिमीको प्रयोग भयो, हैन? तिमी भोलि कहाँ जाने?
पनि प्रयोग गर्न सक्छौँ। तिमी मलाई सहयोग गर है भनेर पनि भन्न सक्छौँ। त्यस्तै गरी अब तिमी भने जस्तै तिमीहरू पनि त्यस्तै त हो नि, होइन? यसैको बहुवचन त हो नि, तिमीहरू। तिमीहरूलाई कुन कुन खेल मनपर्छ पनि यहाँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै तिमीहरूलाई कुन कुन खेल मनपर्छ। त्यस्तै गरी अब यहाँ आफै शब्द छ। हो, आफ्नो काम आफै गर्नुपर्छ। हामी यसरी बनाउन सक्छौँ, आफै प्रयोग गरेर आफ्नो काम आफै गर्नुपर्छ। आफ्नो काम आफै गर्ने बानी बसालौँ पनि गर्न सकिन्छ। तिमी आफै यो काम गर न, हुन्न र पनि गर्न सकिन्छ। यस्ता अनगिन्ती वाक्यहरू प्रयोग गर्न सकिन्छ, वाक्यहरू बनाउन सकिन्छ। सन्दर्भ अनुसार वाक्यहरू बन्दै जान्छन्, होइन त? त्यस्तै गरी तपाईँ पनि त प्रयोग गर्न सकिन्छ नि। जस्तै कि तपाईँ आज एउटा रमाइलो कथा सुनाउनुहोस् पनि गर्न सकिन्छ। तपाईँ भोलि कहाँ जानुहुन्छ अथवा तपाईँसँग भेटेर कुरा गर्नु थियो पनि प्रयोग गर्न सकिन्छ। यसरी तपाईँ राखेर पनि वाक्य बनाउन सकिन्छ। हजुर पनि त्यस्तै हो। यो उच्च आदरार्थी शब्द हजुर आज कता गइसिन्छ यसरी प्रयोग गर्न सकिन्छ। हजुरको बोली वचन असाध्यै मिठो छ जस्ता शब्दहरू राखेर वाक्य बनाउन सकिन्छ। ल, त्यस्तै गरी अघि यो र त्यो त हामीले बनायौँ नि, होइन? यो ठुलो छ भनेर पनि एउटा वाक्य बनाउन सकिन्छ। अथवा यो के को सट्टा यो रुख ठुलो छ, रुखको सट्टामा हामीले यो ठुलो छ प्रयोग गऱ्यौँ, होइन त? त्यस्तै गरी त्यो टाढा प्रयोग गर्ने भने होइन त? हो, त्यो हाँगोमा बसेको छ। हो, यसरी त्यो भनेको हाँगोमा के चरोको सट्टा प्रयोग गरेका छौँ। त्यो चरो हाँगोमा बसेको छ अथवा त्यो हाँगोमा बसेको छ। त्यो हाँगोमा बसेको छ भन्दा चाहिँ सर्वनाम हुन्छ, होइन त? ल, यसरी तपाईँहरू वाक्य बनाउन सक्नुहुन्छ। यस्तै खालका अभ्यासहरू गर्नुहोस् न है। यसो गर्दा तपाईँहरूलाई सर्वनाम शब्द चिन्न पनि सजिलो हुन्छ। अनि यसरी लेख्दै अनि तपाईँहरूलाई त कण्ठै हुन्छ नि, होइन त? ल, अब अर्को क्रियाकलापतिर लागौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामी कतिपय शब्दहरू सुन्छौँ। सुनेका कुराहरू जस्ताको तस्तै लेख्न सक्नु, अभ्यास पुस्तिकामा उतार्न सक्नु पनि हाम्रो अर्को खुबी हो। अथवा हामीले जस्तो सुन्छौँ त्यस्तै लेख्दा कतिपय वर्ण विन्यासहरू बिग्रने पनि गर्छ। त्यसतर्फ हामी अति सचेत रहनुपर्छ। यहाँ एउटा श्रुति लेखन सम्बन्धी अभ्यास छ। तपाईँहरू एउटा अभिलेख गरिएको कुरा सुन्नुहोस् अनि त्यसपछि सुन्दै तपाईँहरू लेख्दै जानुहोस् है त। कतिको तपाईँहरू शुद्धसँग लेख्न सक्नुहुन्छ है? ल, अब तपाईँहरू सुन्नुहोस्। तपाईँहरू सुन्न तयार हुनुभयो? तपाईँहरू सुन्नुहोस् र सुनेका आधारमा लेख्दै जानुहोस् है। जीवनमा परिश्रमी बन्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाइ सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानी विकास गर्नुपर्छ। पढाइमा मेहनत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लिखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अहिले सुनेर लेखेको हेर्नुहोस् त, मिलेछ कि मिलेन छ? तपाईँले जीवनमा ह्रस्व लेख्नुभयो कि दीर्घ लेख्नुभयो? त्यस्तै परिश्रमी यस्तो लेख्नुभयो कि भएन? तपाईँहरू आफूले लेखेको कापीमा लेखेको करेक्सन यसलाई सच्याउँदै हेर्नुहोस् है। जस्तै जीवनमा परिश्रमी बन्नुपर्छ,
परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। यी भोगाईको यी रस्व छ, जीवनको जी दीर्घ छ, सजिलोको जी रस्व छ। त्यस्तै समयमा सुत्ने, पछि केही रोकिएको थियो बोल्दा यहाँ कमा दिनुपर्ने होइन, अल्पविराम। त्यस्तै गरी पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानी विकास गर्नुपर्छ। पढाइमा मिहिनेत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लेखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ। ल, यसरी सुनेका आधारमा जस्ताको तस्तै लेख्न सक्नुभयो भने तपाईँको लेखाइ श्रुति लेखन क्षमता राम्रो छ। त विद्यार्थी भाइ बहिनीहरूले अहिले मैले सुन्दैछु केही ह्रस्व दीर्घ हुने शब्दहरूको बारेमा सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। म तिनै कुराहरूतिर भाइ बहिनीहरूलाई लग्छु। ल हेर्नुहोस् त, ह्रस्व इकार शब्दको अन्त्यमा इकार उकार ह्रस्व, इकार र उकार ह्रस्व हुने, इकारान्त र उकारान्त ह्रस्व हुने शब्दहरू चाहिँ के हुन सक्छन्? जस्तो हेर्नुहोस् त, पुल्लिङ्गी नाम र नाता बुझाउने शब्दको इकार उकार चाहिँ ह्रस्व हुन्छ। जस्तै भिनाजु, फुपाजु, नाति, पनाति, जेठाजु, दाई, भाइ आदि हेर्नुहोस् त, यी शब्दहरू इकार र उकार ह्रस्व छन्। तर यी पुल्लिङ्गी शब्द भए पनि यी शब्द चाहिँ दीर्घ लेखिन्छन् अपवादको रूपमा। हात्ती, सम्धी, खसी, स्वामी जस्ता शब्द भने दीर्घ लेखिन्छन्। यो चाहिँ याद गर्नु पर्यो। त्यस्तै अर्को हेर्नुहोस् है त, अर्को अभ्यास गरौँ। हो, ती, धी, नि, पी, बी, स्टी आदि यस्ता अरू शब्द पनि छन्। अन्त्यमा आउने शब्दहरू ह्रस्व लेखिन्छन्। जस्तै गति, मति, कान्ति, शान्ति, विधि, निधि, सिद्धि, बुद्धि, शनि, मुनि, अग्नि, यद्यपि, लिपि, कवि, रवि, छवि, वृष्टि, सृष्टि, दृष्टि जस्ता शब्दहरू पनि शब्दहरूको अन्त्यको इकार ह्रस्व लेखिएको छ। देख्नुभयो है। त्यस्तै गरी अरू हेर्नुहोस् त, अव्यय शब्दहरू पनि ह्रस्व लेखिन्छन्। जस्तै वारी, पारी, हामीलाई यो दीर्घ जस्तो लाग्छ, होइन। वारी, पारी, अगाडि, पछाडि, माथि, मुनि, अघि, पछि, चाहिँ, चोटी आदि शब्द पनि ह्रस्व नै लेखिन्छन्। अब दीर्घ हुने चाहिँ के होला? हेर्नुहोस् त, पदान्तमा दीर्घ हुने जस्तो पदको अन्त्यमा इ उ इकार उकार दीर्घ हुने। जस्तो आई माई, यो इ दीर्घ छ। गाई, इ दीर्घ। छोरी को रि दीर्घ। दिदी, बहिनी को नि। त्यस्तै फुपू, भाउजू, माइजू, जेठानी, सासू, पत्नी, काली, मोटी, गोरी, नातिनी आदि शब्दको अन्त्यको इकार उकार दीर्घ लेखिन्छन्। होइन त, यी त्रिलिङ्गी शब्दहरू हुन्। त्रिलिङ्गी शब्दका अन्तिमका इकार उकार दीर्घ हुन्छन्। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, जाति, पेसा, थर बुझाउने शब्द पनि दीर्घ लेखिन्छन्। जस्तै राईको इ दीर्घ, लिम्बू, कामी, कार्की, माझी, छेत्री, डकर्मी, सिकर्मी, विद्यार्थी, व्यापारी, माली, पुजारी, ज्यापू आदि शब्द दीर्घ लेखिन्छन्। अब त्यस्तै गरी हेर्नुहोस् त, सर्वनाम शब्द पनि तिमी, हामी, आफू, यी, ती, यिनी, तिनी आदि बुझाउने शब्द पनि के गरिन्छ? दीर्घ लेखिन्छ। होइन त, सङ्ख्यावाची शब्द जस्तै 2, 3, 60, तिनको चाहिँ ती त्यहाँ अन्त्यको छैन। त्यस्तै 2, 60, 70, 80, 85 जस्ता शब्द पनि दीर्घ लेखिन्छन्। अब त्यस्तै गरी विशेषण बुझाउने शब्द यसरी, उसरी, कसरी, अल्छी, इलमी, गुणी, परोपकारी आदि शब्द पनि दीर्घ लेखिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यी क्रियाकलापहरू गर्दा गर्दै समयले नेटो काटिसकेको छ। त्यसैले अब अरू यस्तै भाइ बहिनीहरूले भनेका यी ह्रस्व दीर्घ सम्बन्धी अभ्यास पनि आउँदा पाठहरूमा हामी थप अभ्यास
गर्दै जाउँला। आज समयले हामीलाई बिदा दिइसकेको छ। त्यसैले आज यस कक्षामा सक्रिय सहभागिता जनाउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।